हेलो एवरीवन, वेलकम बैक टू नेपाल अनलाइन स्कूल। स्वागत छ हजुरहरुलाई क्लास 9 को मैथमेटिक्स को क्लास में। हामी चाहिँ अहिले ट्रिग्नोमेट्री पढिरहेको छौं र ट्रिग्नोमेट्री में मैं तपाईहरुलाई यो भन्दा अगाडि को सेशन में केही स्पेशल एंगलहरु को केही स्पेशल ट्रिग्नोमेट्रिक भ्यालुहरु ट्रिग्नोमेट्रिक रेशियो को भ्यालुहरु चाहिँ तपाईहरुलाई लेखाइदिएको थिए र अनि त्यस पछाडि हामीले यो सँग रिलेटेड अहिले एक्सरसाइजहरु सोल्व गरिरहेको छौं। एक्सरसाइज सोल्व करने क्रम में हामीले अहिले क्वेशन नंबर 10, 11 सल्व गर्यौं। यो भन्दा अगाडि 11 सल्व गर्दै छौं। 11 को हामी क्वेशन नंबर डी मा छौं है। आज हामी क्वेशन नंबर डी देखि फेरि कन्टीन्यू गर्छौं र सुरु गरौं है त। क्वेशन नंबर डी यहाँ चाहिँ एउटा फिगर दिएको छ, हामी त्यो फिगर बनाउँछौं। ल के भन्दै छ भन्दाखेरि यहाँ एउटा काइट उडाएको जस्तो फिगर छ। ल हेर्नुस् है, क्वेशन नंबर डी है। यो छ यहाँ एउटा मान्छे छ, काइट उडाइरहेको जस्तो छ है। अनि यहाँबाट काइट चाहिँ यस्तो लत्रेर हल्का लत्रेर उडिरहेको छ। यहाँ काइट तो अलग झिलिमिली हो यो एउटा काइट छ है। काइट में पछाड़ीपटी के राखिन्छ नि हामीले है। ल यो चाहिँ हाम्रो त्यो पछाड़ी झुण्डाएको है। अनि अब क्वेशनले के भनेको छ हेरौं है त। यहाँ हामीलाई के दिएको छ भन्दाखेरि फाइन्ड द लेंथ अफ द स्ट्रिंग अफ काइट भनेर भनेको छ। हामीलाई यो काइट को यो स्ट्रिङ भनेको यो डोरी को लेंथ चाहिँ पत्ता लगाउनु पर्ने छ। यसको लागि हामीले एउटा राइट एंगल ट्राइएंगल चाहिँ बनाएर यसलाई सोल्व गर्छौं। यो भयो है यस्तो छ। यो काइट चाहिँ यहाँ 60 डिग्री में उडिरहेको छ। हामीले टेन्टेटिभली लेंथ चाहिँ टेन्टेटिभ लेंथ निकाल्ने हो है। एक्जैक्ट क्यों न होने पर सकता क्योंकि ये हमें यहाँ गैप नहीं लत्रे को देखाई रहा -40√3 -90 एच बने एच बने आई बने इस जी बने। अब यह राइट एंगल ट्राइएंगल हे इसको अपोजिट को सदी के होता परपेन्डिकुलर हो र 90 डिग्री को अपोजिट को सदै के होता हाइपोटिनज हो। हामीलाई हाइपोटिनज र पर्पेन्डिकुलरसँग खेले से भ्यालु निकाल्नु पर्ने छ। किनभने देखि हाइपोटिनज को हामीलाई भ्यालु निकाल्नु पर्ने हो, पर्पेन्डिकुलर को भ्यालु हामीलाई थाहा छ भने योसँग रिलेटेड अब हामीले एउटा ट्रिग्नोमेट्रिक रेशियो निकाल्छौं जसमा चाहिँ हाम्रो एंगल अफ रेफरेन्स चाहिँ 60 डिग्री हुन्छ र त्यो ट्रिग्नोमेट्रिक रेशियोबाट चाहिँ हामीले भ्यालु निकाल्छौं है। त्यसको लागि हामीलाई पर्पेन्डिकुलर र हाइटसँग खेल्नको लागि कुन चाहिँ चीजले दिन्छ होला त। साइन भनेको पर्पेन्डिकुलर बाई हाइट हो, सरी हाइपोटिनज हो है, हाइपोटिनज एज भनेको हाइपोटिनज हो, मिस्टेक भएछ। अब त्यो कुरा निकाल्नको लागि चाहिँ हामीले के भन्ने भयौ त, हियर फर एंगल अफ रेफरेंस इक्वल्स टू कति 60 हो के हुने भयो त। पर्पेन्डिकुलर भनेको हाम्रो जीएच भयो र हाइपोटिनस भनेको हाम्रो जीआई हुने भयो। अब हामीलाई के थाहा छ त, इज इक्वल्स टू साइन 60 भनेको के भयो, यो भनेको के हुने भयो त, साइन 60 को भ्यालु कति हो, √3/2 हो। अनि त्यस पछाडि यो भनेको चाहिँ पर्पेन्डिकुलर को भ्यालु हामीलाई 40√3 दिएको छ र अर्को चाहिँ हाम्रो जीआई भयो। क्रस मल्टिप्लिकेशन गर्ने हो भने यो यता यो √3 लाई यता लगाऊ है, हैन पहिला सुरुमा त्यसलाई जीआई टाइम्स √3 मात्रै गरौ टाइम्स 2। अब फेरि के गरौ त, यो 3 लाई तलपट्टि लगियो भने √3 √3 गयो भने के आउँछ,
80 फिट चाहिँ हाम्रो एन्सर भयो ल 80 फिट है यो हाम्रो एन्सर भयो है ल अब हामी जाउँ क्वेसन नम्बर 12 मा क्वेसन नम्बर 12 मा चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि 12 को ए मा है 12 मा चाहिँ क्याल्कुलेट द फलोइङ त्यही अघिको जस्तै हो फलोइङ भनेर हामीलाई यहाँनिर डायग्राम दिएको छ है एउटा ट्रीको डायग्राम दिएको छ यस्तो खालको एउटा ट्री दिएको छ हामीलाई है र यो क्वेसनमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्ने कुरा हेर्नु पर्दाखेरि चाहिँ फाइन्ड द हाइट अफ ट्री ट्रीको हाइट चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने हो है ल यो भयो यो पोइन्टदेखि यदि हामीले हेर्नु पऱ्यो भने यहाँनिर एउटा पर्पेन्डिकुलर हाइट तानौँ यो पर्पेन्डिकुलर हाइट भयो यो भयो है र यो चाहिँ हामीलाई 45 डिग्री भनेको छ अनि यो चाहिँ 40√2 मिटर्स भनेको छ अनि त्यस पछाडि त्यो यो 90 डिग्री भयो यो सी भयो यो ए भयो यो बी भयो अब यदि हामीले यसलाई चाहिँ एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेर्ने हो भने यहाँनिर के भयो त यो भयो 45 डिग्री यो सी भयो बी भयो ए भयो हेर्नुहोस् है अब के हुन्छ भन्दा यो 90 डिग्री हो 90 डिग्रीको अपोजिटको हाइपोटिनस हुन्छ हामीलाई चाहिएको एबी हो हाइट अफ ट्री र यसको अपोजिटको सँगै पर्पेन्डिकुलर हुन्छ भने चाहिँ पर्पेन्डिकुलर र हाइपोटिनससँग चाहिँ हामी खेल्नुपर्नेछ है अब त्यसको लागि हामीले के गर्न सकिन्छ होला त पर्पेन्डिकुलर र हाइपोटिनस भन्ने बित्तिकै साइन आउनु पऱ्यो दिमागमा ल फर एङ्गल अफ रिफरेन्स इक्वल्स टु फोर्टी फाइभ डिग्री एङ्गल अफ रिफरेन्स यदि 45 डिग्री भयो भने के हुन्छ त देन हाम्रो पर्पेन्डिकुलर भनेको हुन्छ एबी हाइपोटिनस एसी हामीलाई के थाहा छ साइन 45 डिग्री भनेको चाहिँ पर्पेन्डिकुलर बाई हाइपोटिनस हुन्छ अब साइन 45 भनेको त फेरि 1√2 हो अनि पर्पेन्डिकुलर भनेको एबी हो अब हेर्नुहोस् है एबीको भ्याल्यु हामीलाई निकाल्नु पर्ने हो एसीलाई क्रस मल्टिप्लाई गरेर मैले यहाँनिर ल्याएर लेखेँ √2√2 क्यान्सल एबी भने पछाडि एबीको भ्याल्यु कति आयो त सकियो ल अब हामी जाउँ क्वेसन नम्बर बीमा यो खालको फिगर छ फिगरमा चाहिँ पहिला सुरुमा हामी फिगरको ओरिजिनल चिज हेरौँ एउटा ट्री दिएको छ हामीलाई ल यस्तो खालको एउटा ट्री छ है ल अब यहाँनिर के भनेको छ हेर्नुहोस् है यसको हामीलाई पर्पेन्डिकुलर हाइट दिएको छ यो भयो रुखको पर्पेन्डिकुलर हाइट
त्यस पछाडि यहाँबाट एउटा एङ्गल 30 डिग्रीको एङ्गलमा चाहिँ यतापट्टि एउटा लाइन छ यो भयो है अब हेर्नुस् त यो आर हो यो क्यू हो यो पी हो यो 30 डिग्री हो यो 20 रुट 3 फिट हो अनि हामीलाई यो क्यू भइहाल्यो यो 90 डिग्री हो यसलाई हामीले एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेऱ्यौँ भने यस्तो देख्न सक्छौँ पिक्यू है ल अब यसमा चाहिँ के हुन्छ हेर्नुहोस् है थर्टी डिग्रीको अपोजिटको पर्पेन्डिकुलर यसको अपोजिटको हाइपोटिनज हामीलाई निकाल्नुपर्ने पिक्यू भनेपछि हामीलाई पर्पेन्डिकुलरको भ्याल्यु निकाल्नुपर्ने छ अब पर्पेन्डिकुलर र हाइपोटिनजसँग खेल्नुपर्ने रहेछ भन्ने बुझौँ न अनि त्यसको लागि चाहिँ हामीसँग साइनले चाहिँ हामीलाई हेल्प गर्नेवाला छ त्यही भएर फर एङ्गल अफ रिफरेन्स इक्वल्स टु 30 डिग्री पर्पेन्डिकुलर भनेको पिक्यू हुने भयो हाइपोटिनज भनेको पिआर हुने भयो यो भइसके पछाडि हामीले के गर्न पाइएला त साइन कति पो हो 30 डिग्री साइन 30 डिग्री भनेको के हुन्छ साइन 30 भनेको त फेरि 1/2 पो हो क्यार है ल PH भनेको पिक्यू बाई पिआर हुने भयो जहाँनिर हामीलाई पिक्यूको भ्याल्यु निकाल्नुपर्नेछ 1/2 टाइम्स पिआर भनेको 20√3 फिट हो र यो त पिक्यू छँदैछ भने पछाडि पिक्यूको भ्याल्यु कति आयो 10√3 फिट चाहिँ आयो अब तपाईँहरूले यसलाई 10√3 फिट मात्रै लेख्न पनि सक्नुहुन्छ र होइन म भ्याल्यु नै निकाल्छु म पुरै एक्ज्याक्ट निकाल्ने भन्नुहुन्छ भने चाहिँ 10√3 भनेको हुन्छ 20√3 फिट दिएको छ है हामीलाई साइन 30 30 नै छ एङ्गल अफ रिफरेन्स साइन 30 भनेको फेरि 1/2 नै हो अनि पिक्यू अनि 2 त त्यसलाई घटाउने नै हो भने पछाडि यसको भ्याल्यु त 17.32 आउनुपर्ने हो 17.32 फिट है यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सीमा हेरौँ सीमा चाहिँ के दिएको छ भन्दा यस्तो छ यहाँनिर एउटा टावर दिएको छ हामीलाई यो एउटा टावर हो है यस्तो छ अनि यहाँनिर टावरमा रातो बत्ती पनि बोल्छ नि त होइन ल यो भयो अनि अब टावरको हाइट भनिसके पछाडि त हामीले त यसलाई त अलिकति बढाउनु पो पऱ्यो त यस्तो भयो अनि के दिएको छ भन्दाखेरि 60 डिग्रीको एङ्गलमा हेरियो भने 128 मिटर्स यहाँ भनेको छ यो चाहिँ हाम्रो एच आई र जी छ भनेदेखि यसलाई हामीले एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेर्दा के देख्न सक्छौँ त यस्तो खालको देख्न सक्छौँ जहाँनिर यो चाहिँ 60 डिग्री हो यो भनेको 128 मिटर्स हो यो भनेको जी हो एच र आई हो भनेदेखि अब हेर्नुहोस् है अब यसमा कस्तो कुरा हुन्छ भन्दाखेरि हामीलाई पर्पेन्डिकुलरको भ्याल्यु निकाल्नुपर्ने छ किनकि यो 60 एङ्गल अफ रिफरेन्सको अपोजिटमा छ र 90 डिग्रीको अपोजिटमा के हुन्छ हाइपोटिनज हुन्छ भनेपछि हामीसँग यहाँ पनि हामी साइनसँगै खेल्नुपर्ने हो है अब के भन्ने भयौँ त हामीले फर एङ्गल अफ रिफरेन्स इक्वल्स टु 60 डिग्री यदि एङ्गल अफ रिफरेन्स 60 डिग्री भयो भनेदेखि के हुन्छ त जिएच र हाइपोटिनज इक्वल्स टु जिआई साइन 60 भनेको के हो √3/2 हो
इज इक्वल्स टू जीएच भनेको यो भइहाल्यो बाय जीआई भनेको 128 मीटर्स क्रस मल्टिप्लाई गर्दा के आउला 128 मीटर्स बाय अनि यहाँनिर यो चाहिँ 2 हो है र यो 3 पनि छ इज इक्वल्स टू जीएच भने पछाडी जीएच को भ्यालु कति आयो जीएच इक्वल्स टू 128 बाय 2 भनेको 64 रुट 3 आयो 64 रुट 3 भनेको चाहिँ कति हो त 110.85 चाहिँ हाम्रो आन्सर आयो है ल हाम्रो आन्सर कति रहेछ त 110.85 यो भइसके पछाडी अब हामी जाऊ नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ क्वेशन नम्बर डी डी नम्बर हेरौँ है डी नम्बरमा हामीसँग एउटा टावर छ यो एउटा टावर भयो यो टावरको चाहिँ हामीले हाइट देखि यहाँनिर एउटा पर्पेन्डिकुलर हाइट छ यो भयो है यसमा के भनेको छ भन्दाखेरि यो 60 डिग्री दिएको छ 50 मिटर्स दिएको छ हामीलाई फाइन्ड द हाइट अफ फाइन्ड द हाइट अफ टावर हामीलाई टावरको हाइट पत्ता लगाउनु पर्नेछ है अब टावरको हाइट पत्ता लगाउनको लागि हामीले के गर्नु पर्ला हेरौँ है यति नै हो दिएको यो यसको अपोजिट भनेको सधैँ पर्पेन्डिकुलर हुन्छ र यसको अपोजिट भनेको सधैँ हाइपोटिनस हुन्छ र यो भनेको के हुन्छ बेस हुन्छ भनेपछि हामीसँग बेस र पर्पेन्डिकुलरको कुरा भयो बेस र पर्पेन्डिकुलर हामीलाई टेनले दिन्छ भनिसके पछाडि के भन्न पाइयो त हियर के भयो त फर एङ्गल अफ रिफरेन्स रिफरेन्स इक्वल्स टु 60 डिग्री यदि एङ्गल अफ रिफरेन्स 60 डिग्री भयो भने त्यहाँनिर चाहिँ के हुने भयो त एङ्गल अफ रिफरेन्स 60 डिग्री भएको बेलामा पर्पेन्डिकुलर भनेको चाहिँ मैले मार्किङ गर्न बिर्सेको रहेछु पिक्यू र आर यो भनेको पिक्यू भयो र हाइपोटिनस होइन बेस बेस भनेको क्युआर भयो है भनेदेखि अब हामीले के भन्न पायौँ त टेन 60 डिग्री भनेको के हो खासमा टेन 60 भनेको टेन भनेको टेन भन्ने बित्तिकै यो के को चाहिँ हो त यसको रेसियो र टेन 60 को भ्यालु लेख्नु पऱ्यो भने टेन 60 भनेको चाहिँ रुट 3 हो इज इक्वल्स टु पर्पेन्डिकुलर भनेको पिक्यू छ पिक्यूको भ्यालु निकाल्नु पर्ने र अर्को छ 50 मिटर्स अर पिक्यू भनेको कति आयो 50 रुट 3 मिटर्स चाहिँ हाम्रो एन्सर आयो है ल अब अर्को क्वेसन छ क्वेसन नम्बर ई ई नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि एउटा रुख दिएको छ यो रुखवाला क्वेसनको लागि मैले यही माथिकै फिगर लिएँ है फिगर यही छ कुराहरू पनि यही नै छ बस एउटा सानो कुरा चाहिँ चेन्ज छ ल हेर्नुहोस् है माथि चाहिँ हामीलाई यही फिगरमा हाइट अफ ट्री पत्ता लगाउन भनेको थियो भने अहिले चाहिँ के भनेको छ भन्दाखेरि यसको डिस्टेन्स पत्ता लगाउन भनेको छ है यसको डिस्टेन्स पत्ता लगाउन भनेको छ हामीलाई यहाँ यो ठाउँदेखि यो रुखसम्मको डिस्टेन्स पत्ता लगाउन भनेको छ यसको लागि हामीले के गर्न सक्छौँ एउटा राइट एङ्गल ट्राइएङ्गलमा हेर्ने हो भने के भयो यो 30 डिग्री भयो यो आर भयो यो पी भयो यो क्यू भयो 20 रुट 3 फिट भयो यति भयो है अब यसमा चाहिँ के हुन्छ भन्ने कुराहरू हेरौँ हामीलाई चाहिएको यसको भ्याल्यु छ र यो भ्याल्यु थाहा छ भने पछाडि हामी हाइपोटिनसको भ्याल्यु थाहा छ बेससँग बेसको भ्यालु पत्ता लगाउनु पर्नेछ भनेदेखि हामीले कससँग खेल्न सक्छौँ किनभनेदेखि कस भनेको बेस बाई हाइपोटिनस हो भनेदेखि फर एङ्गल एङ्गल अफ रिफरेन्स इक्वल्स टु 30 डिग्री यदि एङ्गल अफ रिफरेन्स 30 डिग्री भयो भने बेस भनेको हाम्रो क्युआर हुन्छ
रा हाइपोटिनस भनेको 20 भन्दा नि PQ भनौ PR भनौ पहिला PR हुन्छ अनि देन cos 30 डिग्री भनेको के हुन्छ cos 30 डिग्री cos 30 है भनेपछि cos 30 को भ्यालु त कति पो हो √3/2 पो हो अनि त्यसपछि यो भनेको चाहिँ √3/2 is equals to QR QR भनेको कति छ यो निकाल्नु पर्ने हो र हाइपोटेनस भनेको 20√3 फिट छ 3 फिट छ है अब क्रस मल्टिप्लाई गर्यो भने QR को भ्यालु कति आउला 20 × √3 × √3 बाइ कति भयो 2 भनेको के भयो 2 10 भयो अनि उताबाट चाहिँ 30 आयो है हाम्रो आन्सर 30 फिट चाहिँ हाम्रो आन्सर आयो यसरी हामीले यसलाई सोल्भ गर्यौ है ल यो भइसकेपछि अब हामी जाउ नेक्स्ट क्वेशनमा हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर एफ मा एफ मा चाहिँ एउटा टावर दिएको छ हामीलाई यस्तो खालको टावर छ है अनि यो टावर देखि चाहिँ टावर को हाइट को कुरा गरेको छ भने चाहिँ यहाँले परपेंडिकुलर एउटा डिस्टेंस जान्नु पर्यो परपेंडिकुलर हाइट हुन्छ यो सधैं र यहाँले यता पट्टि चाहिँ के भनेको छ एउटा अब्जर्भर को आँखा जस्तो छ अब्जर्भर है अनि के दिएको छ 60 डिग्री दिएको छ हामीलाई यहाँले यो h भनेको छ यो i भनेको छ यो g भनेको छ यो 128 मिटर भनेको छ माथिकै फिगर हो अनि त्यसपछि यसमा चाहिँ हामीलाई अहिले चाहिँ के भनेको छ भन्दा फाइन्ड द डिस्टेंस बिटवीन टावर एन्ड आई यो दुईटा बीचको डिस्टेंस चाहियो अब यसको लागि हामीले के गर्न सक्छौ त यसको अपोजिट भनेको सधैं परपेंडिकुलर हुन्छ यसको अपोजिट भनेको सधैं हाइपोटेनस हुन्छ र यो 90 डिग्री लाई र हाम्रो बेस लाई जोड्ने एंगल अफ रेफरेंस लाई जोड्ने भनेको हाम्रो बेस हुन्छ भने देखि हामीलाई के चाहिएको छ बेस चाहिएको छ हाइपोटेनस थाहा छ बेस र हाइपोटेनस वाला युज गर्नु पर्यो जुन भनेको cos हो त्यसको लागि हामीले के भन्ने भयौ फर एंगल अफ रेफरेंस इक्वल्स टु 60 डिग्री यदि हाम्रो एंगल अफ रेफरेंस 60 डिग्री भयो भने त्यतिखेर के हुन्छ त परपेंडिकुलर हैन बेस बेस भनेको भयो एच आई र हाइपोटेनस भनेको भयो जी आई अब हामीलाई थाहा छ नि त cos भनेको के हुन्छ वी नो cos 60 डिग्री भनेको चाहिँ cos भनेको सधैं बेस बाइ हाइपोटेनस हुन्छ भनेको एच आई बेस को भ्यालु हामीलाई निकाल्नु पर्ने हो र हाम्रो हाइपोटेनस भनेको कति छ cos 60 भनेको अर एच आई को भ्यालु निकाल्नु पर्ने 128 क्रस मल्टिप्लाई गर्दा यो आयो यो भनेको कति हो 64 मीटर्स हाम्रो आन्सर भयो 64 मिटर यो नै फाइनल ल सकियो है ल आज हामी यति नै गर्छौ यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई बाँकी रहेको प्रब्लमहरु सोल्भ गराउने छु त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कूललाई बिदा दिनु होला थ्यांक यू